नमस्ते। फुटबल खेलाडी सेलिब्रेटीमा प्रख्यात हुनको लागि दर्शक तथा श्रोताको नितान्त आवश्यक हुन्छ। आज त्यही दर्शक तथा श्रोता विश्वभरि नै मारमा छन्, महामारीको चपेटामा छन्। त्यसैले गर्दाखेरि ब्राजिलियन फुटबल स्टार नेमारले एउटा ठुलो रकमको सहयोग गरेका छन्, जुन सहयोग अर्थपूर्ण तथा प्रभावकारी रूपमा आम यिनका फ्यानहरूले तथा विश्वव्यापी रूपमा आम मानिसहरूले लिएका छन्। ब्राजिल तथा फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनका स्टार फरवर्ड नेमारले विश्वव्यापी बनेको कोरोना भाइरस COVID-19 विरुद्ध लड्न आर्थिक सहयोग प्रदान गरेका छन्। नेमारले युनिसेफ र सोलिडारिटी फन्ड मार्फत 750,000 पाउन्ड सहयोग गरेका हुन्। उनको यो सहयोग रकम कोरोना भाइरसबाट पीडित व्यक्तिहरू तथा कोरोनाका कारण सङ्घर्ष गरिरहेका न्यून आय भएका परिवारलाई सहयोग हुनेछ। यस अघि अर्जेन्टिनी लियोनल मेसी, पोर्चुगलका क्रिस्टियानो रोनाल्डो, म्यान्चेस्टर सिटीका प्रशिक्षक पेप गार्डियोला र स्पेनिस डेभिड डे गेयाले पनि आफ्नो क्षेत्रका लागि सहयोग प्रदान गरेका थिए। नेमार अहिले ब्राजिलमै सेल्फ क्वारेन्टाइनमा रहेका छन्। उनी त्यहाँ रहँदा आफूलाई फिट राख्न समुद्री किनारमा उनी भलिबल खेल्न गएका थिए। सरकारको निर्णय विरुद्ध रहँदै सपिङमा भुलेको भन्दै चर्को आलोचना पनि नेमारको भएको थियो। पूर्व बार्सिलोनाका स्टारले चाहिँ नेमारले अघोषित रूपमा सहयोग गरे पनि पछि ब्राजिलियन टिभी कार्यक्रम मार्फत सहयोग गरेको घोषणा गरेको हो। कोरोनाको कारण दैनिक 2000 बढीको ज्यान गइरहेको छ। पूर्व फुटबलर तथा म्यान अफ दि डे होस्ट गर्ने ग्यारी लिनेकरले 2 महिनाको 3,00,000 पाउन्ड ब्रिटिस रेडक्रसलाई सहयोग गरेका हुन्। त्यस्तै इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका पूर्व फरवर्ड अर्जेन्टिनी क्लार्क टेभेजले क्लबको आर्थिक तनाव गर्न र यो अवस्थालाई समुदायमा सहयोग गर्न खेलाडीहरूलाई 1 वर्षसम्मको पारिश्रमिक दिन आग्रह गरेका छन्।